Gagawas ba ni Rin man sa iyo, Sena? Tira lang. Maus. Tikay sa inyo, Rin. Bara pa sa ngon nani, ani. Sara pa sa ngon sora. School dyan sa wala, eh? Dyan sa ba? Nani ka dyan sa ba? Bagus si Suma. Bahaya di rasa ada dah. Honor bagi sahannya, matra kurang jauh. Norus norus. Abah, jadi unsur abah bistarai. Abah, aja yuk kurangkan ini bisa. Terus pasti sambandit nikah itu puni dhanek orang nuus puni. Ambil cahana, ini. Main bar muda itu tiga jodoh dan bersih kyo. Eh, janda kiri kiri mana norus. Tiap tu kes mata ambil sah dah na, baru nun sini main bawa rumah jadi. Rasta rasyita, dharma sastriti, manusia baca abiyan kuttar pabada, iya harma, meru, nyano vivadan takrau su, amru, iya abiyan le. लघुवित पीडित बैंक पीडित मजदूर किसान वर्ग का मात्रै सहयोग गर्ने होइन कि मुद्दा लड्ने होइन कि आम नेपाली नागरिकहरुको पनि हामी मुद्दा लडिरहेका आएको छौ हालै भक्कर यहाँ मसँग मकवानपुर भिम्बेती गाउँपालिका किसडी हर्क बहादुर स्याङतान जो साउदीमा 7 महिना बसिसक्नु भएको छ उहाँको श्रीमती मसँग साथमा हुनुहुन्छ र जेल पर्नु भएका उहाँका भाइ पनि साथमा हुनुहुन्छ यहाँ को कई जिज्ञासा यहाँ को कई मन का पीड़ा तपाई समक्ष यो अभियान को अफिस हामीले अपील गर्दैछु नमस्कार तपाईलाई नमस्कार मेरो नाम दुदुमाया स्याङतान भिम्बेती गाउँपालिकाबाट भिम्बेती गाउँपालिका एक किसेडीबाट मेरो अर्गबहादुर स्याङतान मेरो श्रीमान सौदी जानु भएको 9 महिनामा जेल पर्नु भयो चोरीको केसमा ए मेरो श्रीमान उदार हुन्छ कि त्यहाँबाट जसरी भए पनि निकाल्नु हुन्छ कि भन्न दुर्गप्रसादको अभियानमा आए नि यहाँ आउनु भएको थियो जसरी भए पनि उदार गरिदिनु भन्ने यहाँसम्म आउनु भयो कति भयो गएको तपाईँको श्रीमान सौदी जानमा गएको 9 महिना भयो अनि के चोरी केसमा जेल हालेको चोरी केसमा केस त्यो पूर्व भइसकेको छ साउदी सरकारले चोरी केसमा पूर्व गरिसकेको छ पूर्व चाहिँ भएको छैन अनि उसको फिङ्स के रे मेरो बुढाको फिङ्गर पिन त्यहाँ उसमा देखाएर भने त्यही आधारमा जेलमा हाल्नु भएको रहेछ रूप चाहिँ भएको छैन रूप चाहिँ भएको छैन अनि तपाईँले नेपाल सरकारमा केही गुनासाहरू केही अपिल गर्नुभयो नेपाल सरकारकोमा ढकढकामा ढकढकाउनु भयो ए जताततै ढकढकाइसक्यो हो त्यसको निराकार भएको छैन ए उता तपाईँको श्रीमानसँग कुरा भइरहेछ भइरहेछ अस्ति एक महिना पछाडि फोन गर्नुभएको थियो अनि नेपाल सरकारसँग हुँदाखेरि तपाईँले आफ्नो कुरा राख्दाखेरि एम्बेसी नेपाल सरकारले चाहिँ तपाईँलाई के कुराहरू केही त भन्यो होला नि केही आश्वासन दियो होला नेपाल सरकारमा भन्दा नि अब उसमा मेन पावरमा जानु भएको थियो मेरो दिवारलाई पठाएको थियो मेन पावरमा अनि मेन पावरको मान्छेले मेन पावरको जुन मेन पावरबाट पठाएको मान्छेले यस्तो सौदीमा पठाउँदा काम नपाएर अल्पतर भएको मान्छेहरू चाहिँ हामीले उद्धार गर्न सक्छ त्यस्तो चोरीको काममा त हामीले उद्धार गर्न सक्दैन भनेर भन्नुभयो अरे म त अहिले काठमाडौँ जानुभएको छैन अनि देवर चाहिँ पठाएको थियो मुद्दा लडिरहेछ चोरी केस भनेर त्यो सरकारले साउदीको सरकारले प्रुफ गरिसकेको छैन सफाई दिइसकेको छैन तैपनि चोरी केसमा लागेकोलाई हामीले के गर्न सक्दैन भने नेपाल सरकारले चाहिँ तपाईँलाई वचन त्यस्तो भन्यो त्यस्तो भन्दै थियो अनि यहाँ चाहिँ तपाईँहरू के यही केसमा कस्तो आशा लिएर आउनुभयो कि यो केसमा चाहिँ कस्तो भनेदेखि दुर्गाप्रसादजीले अनि त्यो दुबईतिर मान्छेहरू पनि निकालिदिए हुन्छ अरे भन्ने सुनेको थियो मिडियातिर अनि त्यो मिडियातिर हेरेर अनि यो दुर्गाप्रसाद कहाँ भेट्छ होला कसरी यो दुर्गाप्रसाद पनि मेरो बुढालाई जसरी उद्धार गर्नुहुन्छ होला भन्न त्यो आश लिएर यहाँसम्म आउनु भएको थियो
हस् धन्यवाद हामी पनि तपाईहरु जस्तै पीडित नेपालीहरुको लागि देश विदेशमा हाम्रा अभियान छरिएका छौं संगठन छ दुर्गा दाइलाई पनि हामी यो कुराहरु तपाईको परिवार प्रति एउटा राम्रो होस् तपाईहरुको सुख दिन होस् दुई चार पैसा कमाएर खाउला बालबच्चा पालौला भनेर ऋण धन गरेर गएको होला हैन अवश्य हामी त्यो जेलबाट मुक्त बनाउने कोसिस गर्छौ हाम्रो अभियन्ता प्रमुख अभियन्ता दुर्गा प्रसाद समक्ष हामी कुरा राख्छौ पर्यो भने तपाई काठमाडौं दुर्गा दाई समक्ष पनि यो कुरा राख्नु पर्छ है किनभने नेपाल नेपाल भित्र परेको कुरा होइन विदेशमा गएर जेल परेको छ त्यहाँको कानून छुट्टै छ हैन हामी प्रयास गर्छौ तपाई पक्कै आउनुभयो एउटा ठूलो आशा लिएर धेरै मान्छेहरू विदेशमा बसेका मान्छेहरू यो अभियानमा आको छ र हामीले उन्मुक्ति पनि देख्छ कोही जेल परेकोला उन्मुक्ति देख्छौ कसैले पैसा ब्लड मनी हाल्न नसकेको भएर जेल पनि फाँसी लगाउने कुराहरू पनि भन्छ आम नेपाली जनता समक्ष यो थाहा छ त्यो पनि यो अभियानले दुर्गा प्रसाईले केही रकम दिएर अरु नेपालीहरुले पनि हालेर उहाँहरु पनि जेल मुक्त हुँदै हुनुहुन्छ स्वदेशै फर्किँदै हुनुहुन्छ हामीले आशा गर्छौ तपाईको श्रीमान पनि तपाईको श्रीमान तपाईको परिवार तपाईको श्रीमानले निकालेर ल्याउन सक्यो भने तपाईको तपाई र तपाईको परिवार सुखमय होस् र राम्रो होस् भन्ने हामी पनि तपाईले चाहन्छु तपाईको तपाईहरुको केही कुरा छ कि यो अभियान प्रति त अब उहाँले गर्नु हुन्छ भन्ने पूर्ण विश्वास छ हैन अब धेरै कुराहरु हेरे त भएर चाहिँ यहाँ हामी उहाँको समक्ष आएको यहाँ आउनु भएको हजुर अब उहाँ चाहिँ के भन्छ भने उहाँले चाहिँ अब निस्किनको लागि चाहिँ साउदी जेलबाट चाहिँ हजुर निस्किनको लागि चाहिँ उहाँले टोकन पाइसक्नु भएछ भन्ने कुराहरु पनि खबर आयो हजुर खबर आउँदाखेरि उहाँको मान्छेले के भन्छ भने उहाँको मान्छेले चाहिँ हामीलाई सम्बन्धित निकायको मान्छे या उहाँको जिम्मा लिने मान्छे भन्नु न हैन साइन गरेर मात्र पठाउँछ भन्ने कुराहरु पनि आइराको छ हजुर अब एमबीसीलाई कुरा गरेउ एमबीसीले भन्छ अब फैसला आको छैन छानबिनमै छ भन्ने कुराहरु गर्छ जहिले पनि हजुर त्यही भएर हामी यहाँ मिडिया सँग आएर यस्तो बोल्नु पर्यो हजुर धन्यवाद अवश्य हामी तपाईको कुराहरु हामी देशमा स्वदेशमा बसेका निकायहरु राजदूत काउन्सिलर नेपाल सरकार समक्ष पनि यो कुरा पुर्याउँछौं र यो अभियानको प्रमुख अभियन्ता दुर्गा प्रसाई समक्ष पनि यो तपाईहरुको समस्या हामी कुरा राख्छौं है समय दिनुस् पक्कै पनि हामी हाम्रा नेपालीहरु विदेशमा बसेका नेपालीहरुलाई अपठ्यारो अन्यायमा परेकाहरुको लागि हामी मुद्दा लड्छौं दिन उदा सूर्य उदाउने देखि अस्तायसम्म हामी नेपालीहरुको मानव जीवनमा नागरिक बचाउने अभियानमा हामी लागिरहेको छौं उहाँले त दुर्गा प्रसाईलाई मिडियामा देखेर आउनु भएको रहेछ तपाईहरुसँग जिल्लालाई भेट्न आउनु भएको रहेछ हैन अब के गर्नुहुन्छ तपाईहरु यो त स्वतः स्फूर्त मानव जातिमा भएको एउटा अन्यायपूर्ण एउटा र धर्म पनि हो यो अभियानको धर्म पनि हो नागरिक बचाऊ अभियानमा यो धर्म पनि भन्छ हाम्रो मुद्दा पनि हो उहाँको विषयमा लिएर हामी नेपाल सरकार समक्ष पनि जान्छौं र हाम्रा प्रमुख अभियन्ता दुर्गा प्रसाई समक्ष पनि राख्छौं यदि नेपाल सरकार मौन बसेर यहाँहरु नेपाली प्रति व्यवस्था गर्यो भने यसरी ऋण गरेर जायज जता के भन्छ धरोटीमा राखेर केही कमाऊ मिठो खाऊ मिठो लाऊ बालबच्चा पढाऊ भनेर विदेश पलायन भएको बेलामा के मुद्दामा फसाई दिएको छ कति त फसेको पनि छ उहाँको केस कुबेर सरकारले सफाई दिइसकेको छैन खालि मुद्दामै मात्र छ है कसैले भन्छ यहाँले भन्नुभयो टोकन पनि हैन साउदी टोकन के भन्छ टोकन भनेको मिस्किनलाई टोकन भन्छ हैन दोष भन्न न त्यो पनि कुरा आको छ हैन तर अदालतले सफाई दिएको छैन हैन यो कुराको लागि म के भन्छु नेपाल सरकारले चासो राखोस् छिट्टै नेपाली नेपाल विदेशमा नेपाल नेपाली प्रति हुने यो अन्याय अत्याचार चाहिँ छिट्टै निक्योर गरोस् हैन हाम्रो नेपाली बाँच्न पाउन काम गरेर दुई पैसा कमाउन भनेर जाने नेपाल सरकारको पनि त्यतिकै दायित्व हो हैन त्यही कारणले छिट्टै यो बहिनी यो भाइहरुको श्रीमान जेलबाट मुक्त होस्
र हाम्रो अभियान लागिरहन्छौ यदि त्यसरी भयो व्यवस्था गरेन भने र यो हाम्रो राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ अभियान फेरि सडकमा उत्रिन नपरोस् अनि घरमा चाहिँ को हुनुहुन्छ नि तपाईको मेरो घरमा म अनि 12 वर्षको नानी अनि 4 वर्षको छोरा स्कुल जान्छ होला है जान्छ बा नानी चाहिँ जान्छ बाबु सिसोमा मैले गएको उस पनि ऋण पनि सकेको छैन तिरेर नहोस् ठिकै छ नरुनु अब काम हुने मान्छे त्यही बजेर अब धेरै बिगार भाइले दिइरहेछ अहिले त अनर बाँकी छ भन्ने मात्र कुरा आउँछ नरुनु नरुनुहोस् अब जे हुन्छ अब बिस्तारै अब आज यो कुराकानी हुन्छ त्यसपछि सम्बन्धित निकायको पनि ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहना हो हैन मेन बारमा चाहिँ तीन जोडी जान भइसक्यो ए अनि जाँदाखेरि के भन्नुहुन्छ त्यस्तो त्यस्तो केसमा त हामीले सक्दैन भन्नुहुन्छ नि मेन बारमा चाहिँ हले तलबाट मैले त जेल परेर 20 दिनमा हो कि 15-17 दिन पछाडि थाहा पाथ्यो अहिले कति भयो नि जेल पर्नु भएको 7 महिना भयो 7 महिना भइसक्यो त्यो पनि मलाई थाहा थिएन मेरो भाइ पनि सँगै गएको थियो बुढोसँग अनि भाइले दिदीलाई नभने दिदी रुन्छ चाँडै निस्किन्छ भनेर भाइले चाहिँ त्यसरी ढाड्यो अरे भाइले अनि मैले 3 महिना भन्दै म्याथ थप्दै गइरहेछ त्यहाँ चाहिँ अहिलेसम्म केन्द्र जस्तो पुष्टि भएको छैन त्यहाँको सरकारले पनि नहेरेको कि जस्तो पनि लाग्छ अब त्यति अब त्यो चुर केसको साउदी जस्तो ठाउँमा 8-9 महिना हुँदासम्म पनि निर्दोष दोषी केही चुट्याउन नसक्ने त हुँदैन होला जहाँसम्म लाग्छ अब कम्पनीले पनि नहेरेको देखिन्छ यहाँ चाहिँ होइन उहाँहरूले भन्नुहुन्छ कम्पनीको मान्छे आएर यहाँ केही गरिदियो भने सुन्ने सम्भावना देखिन्छ भन्ने कुराहरू आउँदै आइरहेछ यहाँको जेलरहरूले पनि त्यस्तै कुरा गर्नुभएको छ उहाँको सालहरूलाई उहाँ जहाँ साथीहरू हुनुहुन्छ उहाँ कम्पनीमा काम गर्ने मान्छेहरू त्यस्तै कुराहरू आउँछ मेरो बुढले पनि भन्थ्यो अस्ति फोन गरेर मेरो त म निर्दोष भन्ने नाम निस्किसक्यो यहाँ बोल्न मान्छे चाहिँ आएको छैन बोल्न मान्छे आइदेखि त म निस्किन्थ्यो भन्दै थियो अस्ति कम्पनीको मान्छे आइदियो भने सुन्छ भन्ने चाहिँ उहाँलाई मान्छे चाहियो भन्ने कुराहरू गर्नुहुन्छ होइन जेलबाट फोन पनि गर्नुहुन्छ हजुर फोन फोन भइरहेछ 10-15 महिनामा गरिरहनु भएको छ हप्ता हप्तामा गर्ने हो फोन बाहिर मान्छेले गर्नुहुन्छ हप्ता भन्नाले अस्ति त एक महिनामै हो अस्ति त एक महिनामा गराएको थियो मलाई जसरी भए पनि निकाल जसरी भए पनि उधार गर जे छ बेचेर मलाई उधार गर भन्दै थियो अनि त्यहाँ पैसा तिर्यो भने चाहिँ हुने रहेछ त्यस्तो कुरा चाहिँ आएको छैन खास चाहिँ अहिलेसम्म चाहिँ कसलाई भन्नुभयो त अहिलेसम्म हामीले मेन बारमा गएर हामीले वैदेशिक विकास बोर्डमा पनि गयौँ होइन अनि त्यहाँबाट सिधै एमबिसीमा देवेन्द्र कार्कीसँग पनि कुरा भयो उहाँहरूले कुरा गर्नुहुन्छ अब त्यहाँबाट फैसला आएको छैन छानबिन हुँदैछ भन्ने मात्रै कुरा गर्नुहुन्छ अब छानबिन अब 8-9 महिनासम्म छानबिन हुँदा पनि निर्दोष या दोषी ठहर नभइसकेपछि त त्यसमा के भइरहेछ भन्ने कुरा हामीलाई चाहिँ थाहा छैन होइन त्यो कुरा आओस् भन्ने मात्रै हो जो पीडित छ उसलाई एकदमै गाह्रो भइसक्यो दोषी भन्नु पऱ्यो कि निर्दोष भन्नु पऱ्यो होइन त्यो कुरा चाहिँ हाम्रो ठेट कुरा आउनु पऱ्यो यहाँ भनेपछि सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो यसको सत्य तथ्य बाहिर ल्याइदियोस् भन्ने चाहन्छ 8-9 महिना भइसक्यो त्यति मात्रै भए पनि चित्त बुझ्छ होइन हाम्रो बुढोभन्दा 3-4-5 महिना अगाडि परे जेल परे अरे त्यहीँको साथीहरू 5 महिना निस्केर त्यहाँको चाहिँ हाम्रो बुढो पनि जाने आउने भइरहेको छ अरे त्यहाँ कम्पनीको मान्छेहरू चोरी केसमा जाने आउने भइरहेछ 3-4 महिना राख्ने पढाउने भन्ने भइरहेछ अरे त्यहाँ रिसिभ गर्ने मान्छे चाहिँ भइदिएन उहाँको है तपाईँको कम्पनीले वास्तव गरेन कम्पनीको मान्छे गइदियो भने आउने भन्ने कुराहरू चाहिँ अपडेट भइरहेछ उहाँहरूले कम्पनी चाहिँ कुन कम्पनी रहेछ कम्पनीको नाम चाहिँ अलमजल ग्रुप अरबित भन्ने कम्पनी हो
फोन गई रहा था तर फोन उठे कुछ आई ना क्या बोलने को नाम वहाँ पे जो जो यो फोन क्या कुछ चेयरमैन लक्ष्मण बिस्तर लक्ष्मण बिस्तर मुझे फोन उठे ना अंत में क्या बोलना चाहना उनसा यो सब ये देखी सकनु भाई बच्ची अब तो पहले क्या करना सकनु यार दो ही तो कुरा रु कमी कमजोरी भाई राज्य में वहाँ को मात्र है ना आमूल यहाँ आऊँ ना नशे के कर नेपाली हरु पीड़ित नेपाली हरु अज कती हो कती हूँ जब वहाँ रु तब खोजी खोजी यहाँ आऊँ ना सकनु बहुत कोसली ले रहा है बोला है ना हमले तुरंत निकालना नशे पनी वहाँ को मुद्दा हमें लड़ने हो हमारा अभियान लड़ने हो तब तक अहिले हाम्रो अर्को बाटो छाङदान जुन मेन पावर बाट गएको छ त्यहाँको म्यानेजर चेयरम्यानलाई फोन गरेको फोन उठाउँदैन हेर्नुछु जबकि हाम्रो मान्छे त्यहाँ जेलमा छ नि कुठारा घाटमा बसिराछ कटकरामा बसिराछ हैन यसको लागि हामी अब नेपाल सरकारलाई पुकारछौ र नेपाल सरकारले मेन पावरमा पनि भन्न पर्यो हामीले पनि मेन पावरलाई के भन्न पर्यो हामीले पनि भन्छौ र हाम्रो अभियानको तर्फबाट के गर्न पर्ने सक्दो सहयोग यहाँहरुको लागि हामी अगाडि बढ्छौ सक्छौ भन्दै पनि सक्छौ गर्दै छौ भन्दै तपाईहरु यो मिडियालाई हामी धन्यवाद यो नागरिकहरुको यो सुनवाई राखिदिनु भएकोमा हस्